एकजना 90 वर्षकी बुढी आमा थिइन्। उनलाई राम्रोसँग कपाललाई सिँगार्न, अनुहारमा मेकअप लगाउन र सुन्दर पहिरन लगाएर हिँड्न असाध्यै मन पर्थ्यो। उनको विवाह भएको मात्रै पनि 70 वर्ष भइसकेको थियो। तर विधिको विधानलाई कसले टाल्न सक्छ र? एक दिन उनको पतिले यो नित्य संसार सदा सदाका लागि छोडेर गए। उनको न कोही सन्तान थिए, न थिए कोही हेरविचार गर्ने। पतिको देहावसान भएपछि उनी नितान्त एक्लै भएकी थिइन् र एक्लै जीवन बिताउन उनलाई असाध्यै गाह्रो भएकाले उनले वृद्धाश्रम जाने निर्णय गरिन्। वृद्धाश्रम जाने दिन पनि उनले आफूलाई एकदमै सुन्दर ढङ्गले सजाइन्, राम्रो कपडा लगाइन् र वृद्धाश्रम पुगेपछि उनले त्यहाँ घन्टौँसम्म प्रतीक्षा गर्नुपर्ने भयो, किनकि उनको कोठा बस्नका लागि तयार हुँदै थियो। जब कोठा तयार भयो, त्यहीँ वृद्धाश्रममा काम गर्ने एकजना युवती आइन् र बुढीलाई डोर्याउँदै लिएर गएर त्यो कोठाको एकदमै सुन्दर ढङ्गले वर्णन गर्न थालिन्। जुन कोठा यदि बुढीले मन पराएको खण्डमा उनकै हुनेवाला थियो। कोठाको वर्णन युवतीको मुखारबिन्दबाट सुनेपछि बुढीले एउटा 8 वर्षको बच्चालाई नयाँ गुडिया दिँदाखेरि ऊ जति खुसी हुन्छ त्यति नै खुसी हुँदै उनले भनिन्, मलाई कोठा असाध्यै मन पर्यो। युवतीले भनिन्, आमा तपाईँले त कोठा अहिलेसम्म देख्नु भएको पनि छैन, एकछिन त पर्खनुहोस्। बुढीले युवतीतिर मन्द मुस्कान छर्दै भनिन्, म खुसी हुनु, म हर्षित हुनुसँग कोठाको कुनै सरोकार छैन। मैले कोठा मन पराउने वा नपराउने कुरा, त्यो कोठा कस्तो छ, त्यहाँ फर्निचरहरू कसरी मिलाएर राखिएका छन् भन्ने कुरासँग निर्भर फिटिकै छैन। यदि यो निर्भर छ त यस कुरासँग कि मैले आफ्नो मस्तिष्कमा आइरहेका विचारलाई कसरी मिलाएर राखेको छु। Whether I like the room or not does not depend on how the furniture is arranged in the room. It depends upon how I arrange my mind. खुसी यस्तो कुरा हो जसलाई समयभन्दा अगाडि नै निर्धारण गर्न सकिन्छ र मैले यो निर्णय गरिसकेँ कि कोठा जस्तो सुकै होस् म त्यसलाई मन पराउँछु। मेरा वरिपरिका मान्छेहरू जस्ता सुकै हुन् म ती मान्छेहरूलाई मन पराउँछु। मेरो जीवन जस्तो सुकै होस् म आफ्नो जीवनसँग प्रेम गर्छु, म आफ्नो जीवनलाई मन पराउँछु। र यो मेरो यस्तो निर्णय हो जुन म हरेक दिन बिहान उठ्ने बित्तिकै गर्छु। र तिमीलाई थाहा छ हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति के हो? त्यो हो कुनै पनि चिज देख्दा उत्पन्न हुने आभासलाई छनौट गर्ने अधिकार। इट इज द पावर टु चुज हाउ वी फिल। मसँग यतिखेर जीवनमा दुईटा विकल्प छन्। एउटा आफ्नो कोठामा लम्पसार परेर दुःख र पीडाहरूलाई सम्झिँदै रुँदै कराउँदै बस्ने र आफ्ना ती अङ्गहरूलाई सम्झिएर बस्ने जसले अहिले काम गर्न नै छाडिसके, वा कोठाबाट बाहिर निस्किएर प्रकृतिको सुन्दरतालाई रसपान गर्दै ती अङ्गहरूका लागि खुसी हुने, ती अङ्गहरूलाई कृतज्ञता अर्पण गर्ने जुन अङ्गले अहिलेसम्म मलाई साथ दिइरहेका छन्। म दोस्रो विकल्प हेर्छु। प्रत्येक दिन हाम्रा लागि उपहार हो र म जबसम्म मेरा आँखा खुला रहिरहन्छन् तबसम्म म वर्तमानमा बाँचेर वर्तमानलाई सुन्दर बनाएर व्यतीत गर्नेछु। म जीवनका ती सम्झनाहरूलाई, ती स्मृतिहरूलाई सम्झिएर बस्नेछु जुन स्मृतिहरू सदा सदाका लागि मेरो हृदयमा टाँसिएर बसेका छन्, जुन स्मृतिहरूले मलाई जीवनमा खुसी बाहेक अरू केही पनि दिएका थिएनन्। ती बुढी जसलाई बाहिरबाट हेर्दा उनको जीवनमा निराशा र दुःख पीडा बाहेक केही पनि छैन जस्तो आभास हुन्छ, ती बुढीलाई भित्रबाट यति विघ्न खुसी भएको देखेर युवती छक्क परिन्, युवती आश्चर्यचकित भइन्। दर्शकवृन्द, समस्या आफै आइपर्छ। खुसी हाम्रो रोजाइ हो, रिस यत्तिकै उठ्न सक्छ, शान्ति हाम्रो रोजाइ हो, कसैप्रति घृणा भाव यत्तिकै उत्पन्न हुन सक्छ, तर प्रेम हाम्रो रोजाइ हो। नकारात्मक विचारहरू आफै आउन सक्छन्, तर सकारात्मक हुनु हाम्रो रोजाइ हो। अरूसँग गनगन गर्ने, अरूको शिकायत हामीबाट यत्तिकै हुन सक्छ, तर आभार र कृतज्ञता प्रकट गर्नु हाम्रो रोजाइ हो। त्यसैले राम्रो कुरा रोजौँ, खुसी बनाऊ, खुसी हामी भित्रै लुकेको हुन्छ। दर्शकवृन्द, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन परे लाइक गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।